त्यसैगरी अब 3 नम्बरमा रहेको छ दिएका बारम्बारता तालिकाहरूबाट रित यानी कि मोड पत्ता लगाउनुहोस्। ग नम्बरमा दिएको छ उमेर 20 to 25, 25 to 30, 30 to 35, 35 to 40, 40 to 45, 45 to 50, 50 to 55, 55 to 60 र मानिस संख्या दिएको छ 50, 70, 100, 300, 220, 150, 70, 60 दिएको छ। अब त्यसैगरी सबैभन्दा धेरै मानिस संख्या कुनमा छ त? यसमा रहेको छ भनेपछि सबै भन्दा धेरै मानिस संख्या कति हो त? 300 रहेको छ, जसको वर्गान्तर कति हो त? 35 to 40 हो। वर्गान्तर 35 to 40 हो। अब हामी l पत्ता लगाउँछ भनेपछि l भने के हो त? वर्गान्तरको तल्लो मान भनेपछि वर्गान्तरको तल्लो मान भनेपछि कति हो त? 35 हो। त्यसैगरी अर्को हामीलाई f1 निकाल्नु छ। f1 भनेपछि रित पर्ने वर्गान्तरको बारम्बारता भनेपछि रित पर्ने वर्गान्तरको बारम्बारता कति हो त? 300। त्यसपछि f0 पत्ता लगाउनुपर्छ। f0 भने के हो भन्दाखेरि रित पर्ने वर्गान्तरको तल्लो बारम्बारता कति हो त? तल्लो 100। त्यसैगरी अर्को f2 पत्ता लगाउनुपर्छ। रित पर्ने वर्गान्तरको माथिल्लो बारम्बारता जसको f2 = 220 र अर्को हाम्रो h भने के हो भन्दाखेरि यो दुईटाको फरक भनेपछि 40 - 35 गर्दा कति हुन्छ त? 5 भनेपछि h हाम्रो कति निस्कियो? 5 निस्कियो। अब हामीलाई के थाहा छ भन्दाखेरि रित यानी कि मोड = फर्मुला के छ त? l plus f1 minus f0 divided by 2f1 minus f0 minus f1 into s छ फर्मुला। अब l हाम्रो कति रहेको छ? 35 plus f1 हाम्रो रहेको छ 300 minus f0 रहेको छ 100 divided by 2 into 300 f1 रहेको छ minus f0 भनेपछि 100 र यहाँ f2 हुन्छ। f2 हाम्रो 220 into h भनेको हाम्रो 5 रहेको छ। त्यसैगरी 35 plus 300 minus 100 गर्दाखेरि 200 divided by 600 minus 100 minus 220 into 5। अब त्यसैगरी 35 plus 200 divided by हामी के गर्छौं 600 minus 220 minus 100 गर्दा 280 हुने भयो। 280 into 5। अब त्यसैगरी 200 into 5 divided by 280 गर्दा हाम्रो आउँछ 3.57 भनेपछि 35 plus 3.57 हुने भयो। अब यो दुईटा एड गर्दाखेरि 38.57 हाम्रो के निस्क्यो त? मोड यानी कि रित निस्क्यो। भनेपछि रित यानी कि मोड = 38.57 हाम्रो के भयो त? आन्सर।